सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन सुरु गरौं। 184 जनामा संक्रमणको पुष्टि सम्बन्धी प्रसंगबाट। बिहिबार पछिल्लो 24 घण्टामा थप 184 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। 7230 जनाको पीसीआर परीक्षण गर्दा 160 जना र 3788 जनाको एन्टिजेन परीक्षण गर्दा 24 जना गरी कुल 184 जनामा कोरोना भाइरस संक्रमण देखिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 2 जनाको मृत्यु भएको छ भने 667 जना निको भएका छन्। बिहिबार थपिएसँगै नेपालमा कुल संक्रमितको कुल संख्या 9,21,073 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,567 पुगेको छ भने 8,08,083 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 5,526 जना रहेका छन्, जसमध्ये 5,247 जना होम आइसोलेसनमा रहेका छन् भने 279 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 111 जना आइसियु र 28 जना भेन्टिलेटरमा उपचाररत छन्। त्यस्तै 10 वर्ष मुनिका 3 बालबालिकामा कोरोना संक्रमणको पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 15 जना कोरोना संक्रमित थपिएका छन्। प्रदेश 2 सरकारले कृषि विश्वविद्यालयलाई अनुदान दिने भएको छ। बिहिबार बसेको मन्त्री परिषदको बैठकले अध्यादेश मार्फत स्थापना गरिएको प्रदेश कृषि विश्वविद्यालयको तयारीका लागि 31 करोड रुपैयाँ अनुदान दिने निर्णय गरेको छ। सप्तरीमा स्थापना गरिएको कृषि विश्वविद्यालयको तयारीका लागि सो रकम दिने निर्णय गरिएको प्रदेश सरकारका प्रवक्ता तथा अर्थमन्त्री शैलेन्द्र प्रसाद शाहले जानकारी दिनुभयो। प्रदेश सरकारले कृषि विश्वविद्यालयमा उपकुलपति नियुक्ति गरिसकेको पनि आवश्यक भौतिक पूर्वाधार अगाडि बढाउन सकेको छैन। अर्थमन्त्री शाहले विश्वविद्यालयको भौतिक पूर्वाधार विकासका लागि अनुदान दिने निर्णय भएको बताउनुभयो। विश्वविद्यालयको आवश्यक भौतिक पूर्वाधार विकासका लागि पहिलो चरणमा उक्त अनुदान दिएको उहाँले जानकारी दिनुभयो। मन्त्री परिषदले बेटी पढाऊ बेटी बचाऊ अभियान सञ्चालनका जिम्मा पाएको सामाजिक विकास मन्त्रालयले तयार गरेको कार्यविधिलाई परिमार्जन सहित पारित गरेको छ। त्यस्तै बन्द रहेको छोरी बिमा अभियानलाई पुनः सञ्चालन गर्ने निर्णय समेत गरेको छ। त्यस्तै प्रदेश सरकारले प्रदेशका सम्पूर्ण जिल्ला अस्पताललाई स्तरोन्नति गरी प्रादेशिक अस्पताल बनाउने निर्णय गरेको छ। धनुषामा किराना पसलमा आगलागी हुँदा लाखौंको क्षति भएको छ। जिल्लाको छिरेश्वरनाथ नगरपालिका वार्ड नम्बर 5 महेन्द्रनगर स्थित सन्दीप चौधरीले सञ्चालन गरेको सप्तरङ्ग किराना पसलमा बुधबार मध्यराती आगलागी हुँदा पसलको सम्पूर्ण सामान जलेर नष्ट भएको इलाका प्रहरी कार्यालय महेन्द्रनगरका प्रहरी निरीक्षक बेचन यादवले जानकारी दिनुभयो। आगलागीबाट पसलमा भएका खाद्यान्न, मसाला, तेल लगायतका किरानाका सामान गरी करिब 14 लाख मूल्य बराबरको क्षति भएको प्रहरी निरीक्षक यादवले बताउनुभयो। आगलागी हुनुको ठोस कारण खुल्न नसके पनि विद्युत सर्ट तथा पूजा गर्न बालिएको धूपबाट आगलागी भएको हुन सक्ने अनुमान गरिएको छ। आगलागी सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। आगो स्थानीयवासी र दमकलको सहयोगमा नियन्त्रणमा आएको थियो। सप्तरीको छिनमस्ता गाउँपालिकामा अपाङ्गता भएका व्यक्तिहरूलाई एक कार्यक्रमका बीच व्हील चेयर र वैशाखी वितरण गरेको छ। अपाङ्गता समितिका संयोजक तथा गाउँपालिकाका उपाध्यक्ष उषा कुमारी मण्डलको अध्यक्षतामा आयोजित एक कार्यक्रम बीचमा 18 जना अपाङ्गता भएका व्यक्तिहरूलाई व्हील चेयर र 52 जनालाई वैशाखी वितरण गरिएको हो। सो कार्यक्रममा गाउँपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत महेश कुमार शाह, वार्ड नम्बर 1 का वार्ड अध्यक्ष विनोद कुमार यादव, वार्ड नम्बर 2 का वार्ड अध्यक्ष चुनचुन शाह, 3 का वार्ड अध्यक्ष दीपेन्द्र कुमार यादव, 5 का वार्ड अध्यक्ष शिव शंकर पंडित, 6 का वार्ड अध्यक्ष वीरेन्द्र शाह, अपाङ्गता समितिका सदस्यहरू जानकी देवी राम, अशोक कुमार यादव, उमदा देवी, देवनारायण राय लगायतका व्यक्तिहरूको उपस्थिति रहेको थियो। अपाङ्गता भएका व्यक्ति व्हीलचेयर पाएपछि खुसी समेत व्यक्त गरेका छन्। सर्लाहीमा भएको आगलागीमा परेर एकै घरका 2 बालबालिका सहित 3 जनाको ज्यान गएको छ। कबिलासी नगरपालिकामा आगलागीमा परी एकै परिवारका दिदी बहिनीको ज्यान गएको प्रहरीले जनाएको छ। गैराती 9:15 बजे विद्युत सर्ट भएर घरमा आगलागी हुँदा
घरमा आग लागि हुँदा कबिलासी नगरपालिका 7 सिर्सिया बस्ने जोगी महाराज समारकी 8 वर्षीय छोरी लक्ष्मी कुमारी र 3 वर्षीय सुगन्धी कुमारीको ज्यान गएको हो। जलेर गम्भीर घाइते भएका उनीहरूलाई थप उपचारका लागि काठमाडौँ ल्याउँदै गर्दा बाटैमै ज्यान गएको प्रहरीले जनाएको छ। आगलागीमा परेर चमारकी अर्की छोरी 5 वर्षीय सुधा कुमारी घाइते भएकी छिन्। आगलागीबाट चमारको फुसले छाएको कच्ची घर जलेर नष्ट भएको छ। त्यस्तै मलङ्गवा नगरपालिका 6 खुटौनामा परालको घुर बालेर आगो ताप्ने क्रममा जलेर एक वृद्धको ज्यान गएको छ। गैराती 11:30 बजे बाटो छेउमा पराल बारेर आगो ताप्ने क्रममा कपडामा आगो सर्किँदा 70 वर्षीय नसिर खाँको ज्यान गएको प्रहरीले जनाएको छ। सर्लाहीका कृषकले खेतीबारीमा मल खाद हाल्ने बेला भए पनि बजारमा अभाव हुँदा मल प्रयोग गर्न पाएका छैनन्। गहुँ मकै तथा उखु पेल्ने समयमा डीपीए मल हाल्नु पर्ने भए पनि कृषकले पाउन सकेका छैनन्। गहुँ मकै लगाएको बालीमा 21 देखि 30 दिनभित्र पहिलो पटक युरिया मल हालिसक्नुपर्ने कृषि प्राविधिक बताउँछन्। समयमा मल खाद हाल्न नसके उत्पादन घट्नुको साथै लामो समयसम्म उत्पादन समेत दिने कृषि प्राविधिकको भनाइ छ। सर्लाही केन्द्रबाट मल कम पठाइएकोले कृषकको माग बमोजिम मल उपलब्ध गराउन नसकेको कृषि सामग्री कम्पनी लिमिटेड सर्लाहीका प्रमुख दीपक बर्मेलीले बताउनुभयो। धान बाली काटिसकेपछि सबै डिलरलाई 25-25 बोराको दरले 2 पटक मल खाद प्रदान गरिसकेको कृषि सामग्री कम्पनीले जनाएको छ। यस वर्षलाई सर्लाहीले पाउँदै आएको कोटालाई बढाइदिन मन्त्रालयलाई आग्रह गरेको कृषि सामग्री कम्पनी लिमिटेडले जनाएको छ। हिउँदका दिन लागेसँगै सिन्धुली जिल्लाको ट्रान्जिट पोइन्ट बनाएर पहाडी जिल्लाहरूबाट लाखौंको संख्यामा गाई गोरुको अवैध तस्करी भइरहेको छ। सिन्धुली जिल्ला तराई मधेस र पहाडी जिल्लाहरूको गरी कुल 9 वटा जिल्लाहरूसँग सिमाना जोडिएकोले विभिन्न अवांछित गतिविधिहरू सञ्चालन गर्नेहरूलाई सजिलो पर्ने कारणले गाई गोरुको लुकी छिपी चोरी निकासी तस्करी गरी भारतीय सीमासम्म पुर्याउने सजिलो भएको छ। गाई गोरुको अवैध रूपमा तस्करी गर्नेहरू सिन्धुली, रामेछाप, दोलखा, ओखलढुङ्गा, खोटाङ, काभ्रे, पलाञ्चोक लगायतका जिल्लाहरूका ग्रामीण बस्तीहरूबाट बुढा गाई गोरु बाछा बाछीहरू समेत सस्तो मूल्यमा लुकी छिपी खरिद गरेर ल्याई सिन्धुली जिल्लालाई ट्रान्जिट पोइन्ट बनाएर भारततर्फ पठाउँदै आएका छन्। दिनको समयभन्दा रात र साँझ बिहानको समयमा गाई गोरुको अवैध तस्करी गर्नेहरू स्थानीयको समेत आँखा छलेर चुरे पहाड कटाउँदै तराईको सर्लाही, महोत्तरी र धनुषाको विभिन्न भूभाग हुँदै भारतीय सीमा क्षेत्रमा पुर्याउने गर्छन्। गाई गोरुसँगै बाछा बाछीको समेत अवैध तस्करी भएको कारणले पहाडी क्षेत्रमा गोरुको अभाव भएको स्थानीय किसानहरूको भनाइ छ। खेतीपातीको काममा समस्या आएको छ। सिन्धुली जिल्लाको मरिन क्षेत्र, कमलाखोद क्षेत्र र कमलामाई नगरपालिकाको माईस्थान क्षेत्रबाट लाखौंको संख्यामा गाई गोरुको अवैध रूपमा तस्करी भइरहँदा समेत स्थानीय प्रहरी र प्रशासनले भने कुनै चासो देखाउन सकेको छैन। एक डोज मात्र लगाएर पुग्ने जोन्सन एन्ड जोन्सन खोपको थप 21,76,650 मात्रा नेपाल ल्याइएको छ। बिहान जर्मनीको सहयोगमा कोभ्याक्स सुविधा अन्तर्गत जोन्सनको 21,76,650 डोज खोप नेपाल ल्याइएको स्वास्थ्य सेवा विभाग व्यवस्थापन महाशाखाका वरिष्ठ फार्मेसी अधिकृत बडे बाबु थापाले जानकारी दिनुभयो। यो खोप कुन उमेर समूहलाई कसरी दिने भन्ने बारे टुङ्गो लाग्न बाँकी छ। मन्त्रालयका सहसचिवज्यू लगायतका पदाधिकारी, परराष्ट्र मन्त्रालयका मित्रहरू, कोभिड-19को यो खोप कार्यक्रममा उपस्थित हुनु भर्खरै जर्मनीमा नयाँ सरकार आएको छ। हामी नयाँ सरकारसँग र त्यहाँको स्वास्थ्य मन्त्रालयसँग सहकार्य गर्न साह्रै सुरुवातदेखि नै 10 मिलियन युरो बराबरको रकम उपलब्ध गराएको मलाई जानकारी छ। साथै डिआइजिएफ मार्फत कोभिड-19को परीक्षण, सो सम्बन्धी सूचना व्यवस्थापन, स्वास्थ्य बिमाको सुरुवात, अस्पतालको स्वास्थ्य संस्था निर्माण, स्वास्थ्य सूचना प्रणाली संस्थागत गर्न र समग्र स्वास्थ्य प्रणालीमा सुदृढ गर्नको लागि जुन जर्मन सरकारले सहयोग। यसअघि अमेरिकाबाट आएको यो खोप 50 देखि 54 वर्ष उमेर समूहका नागरिक तथा अपाङ्गता भएका व्यक्ति, नेपालमा बसोबास गर्ने शरणार्थी,
स्वास्थ्यकर्मी र सफाईकर्मीलाई दिएको थियो। त्यसपछि वैदेशिक रोजगारमा जानेहरूलाई पनि यो खोप दिएको थियो। एक मात्रा लगाएर पुग्ने भएकोले वैदेशिक रोजगारमा जानेहरूको रोजाइमा जोन्सन एन्ड जोन्सनको खोप पर्ने गरेको छ। अन्य कम्पनीको खोप 2 डोज लगाउनुपर्छ। स्वास्थ्य मन्त्रालयले जोन्सनको खोप वैदेशिक रोजगारीमा जानेलाई दिने योजना भए पनि अहिलेलाई उपलब्ध भएको जुनसुकै खोप लगाउन आग्रह गरेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमालेका अध्यक्ष केपी शर्मा ओलीको आरोपको खण्डन गर्नुभएको छ। उहाँले आफू र पूर्व राजा ज्ञानेन्द्र बीच 5 बुन्दे सहमति भएको भन्ने ओलीको आरोप खण्डन गरी प्रमाणित गर्न चुनौती दिनुभएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रचण्ड र ज्ञानेन्द्र बीच भारतमा 5 बुन्दे सहमति भएको अभिव्यक्ति दिनुभएको थियो। विज्ञप्ति निकालेर प्रचण्डले सहमति भएको भए प्रमाणित गर्न र प्रमाणित गर्न नसके माफी माग्न ओलीलाई चुनौती दिनुभएको छ। साथै उहाँले आफूले शेयर बजारको सन्दर्भमा गरेको विश्लेषण सही भएको र लगानीकर्ताको हितमा रहेको दावी पनि गर्नुभएको छ। अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी मुख्यालयले नेपालसँग भएको एमसीसी सम्झौता पालन हुने नहुने बारे जवाब पर्खिने भएको छ। गैराती अमेरिकामा बसेको एमसीसी मुख्यालयको बोर्ड बैठकले नेपालको जवाब पर्खिने निर्णय गरेको हो। यसअघि एमसीसी पारित गर्न ढिलाइ भएको भन्दै अमेरिकाले असन्तुष्टि जनाएको थियो। संघीय संसदको चालु 10औं अधिवेशनमै एमसीसीलाई अघि बढाउने तयारी भएकोले पनि एमसीसी मुख्यालयले नेपालको जवाब पर्खिने निर्णय गरेको अनुमान छ। प्रधानमन्त्री एवं कांग्रेस सभापति शेरबहादुर देउवाले एमसीसीसँग भएको अनुदान सम्बन्धी सम्झौता अनुदानका लागि संसदमा लैजाने तयारी गर्नुभएको खबर सार्वजनिक भएका छन्। देउवाले एमसीसी संसदमा पुर्याएर आफूले पास गर्न खोजेको सन्देश अमेरिकालाई दिन खोज्नु भएको छ। तर एमसीसीका विषयमा गठबन्धन दलबीच नै एकमत छैन। सत्ता गठबन्धनमा आबद्ध माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अहिलेकै अवस्थामा एमसीसी पास गर्न नहुने बताउँदै आएका छन्। आउँदो मंगलबार बस्ने संसद बैठकमा एमसीसी को प्रस्ताव लैजान गठबन्धन र विपक्षी दलसँग निर्णायक छलफल हुने सम्भावना छ। एमसीसी अनुमोदन गराउने वातावरण बनाउन प्रधानमन्त्री देउवाले विपक्षी दलसँग पनि परामर्श गर्दै आउनु भएको छ। 2074 भदौ 29 मा नेपालले झण्डै 55 अर्ब रुपियाँ अनुदान सम्बन्धी एमसीसी सम्झौता हस्ताक्षर गरेको थियो। नेपालमा एमसीसी को अनुदान सम्झौता बारे लामो समयदेखि बहस हुँदै आएको छ। केहीले यसलाई कार्यान्वयन गर्दा केही फरक नपर्ने बताएका छन् भने केहीले यो राष्ट्रघाती हुने भन्दै यसको विरोध गर्दै आएका छन्। नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत भएको मतदानमा उपसभापति पदमा नेताहरू पूर्णबहादुर खड्का र धनराज गुरुङ निर्वाचित हुनुभएको छ। कांग्रेस विधान अनुसार केन्द्रीय कार्य समितिका 2 उपसभापतिका लागि भएको निर्वाचनमा खड्का 2121 र गुरुङले 1908 मत प्राप्त गरी विजय हुनुभएको पार्टीका केन्द्रीय निर्वाचन समितिले जनाएको छ। वर्तमान कार्य समितिमा खड्का महामन्त्री र गुरुङ केन्द्रीय सदस्य हुनुहुन्छ। यसैगरी खड्का दोस्रो कार्यकालका लागि सभापतिमा निर्वाचित शेरबहादुर देउवा पाइनलबाट उम्मेदवार हुनुहुन्थ्यो भने गुरुङ सभापति पदका प्रमुख प्रतिस्पर्धी नेता शेखर कोइराला प्यानलको उम्मेदवार हुनुहुन्थ्यो। उपसभापति कारका प्रत्याशी विजय कुमार गसदार 2 मतले मात्र पराजित हुनुभएको छ। सभापति देउवा पाइनलकै उहाँले 1906 मत प्राप्त गर्नुभएको छ। समितिका अनुसार उपसभापतिका अन्य प्रत्याशी डाक्टर चन्द्र भण्डारीले 1580, सुजाता कोइरालाले 644, महेश आचार्यले 589 र दिव्येश्वरी शाहले 132 मत प्राप्त गर्नुभएको छ। कांग्रेसले विधानतः उपसभापतिको निर्वाचन पहिलो पटक गरेको हो। यसअघि उपसभापति मनोनित हुने प्रावधान थियो। काठमाडौँमा भएको नेपाली कांग्रेसको 14औं महाधिवेशनले गगन थापा र विश्वप्रकाश शर्मालाई महामन्त्रीमा निर्वाचित गरेको छ। महामन्त्री पदका लागि भएको निर्वाचनको बिहिबार सम्पन्न मतगणनाले थापा र शर्मालाई महामन्त्रीमा निर्वाचित गरेको हो। थापाले लोकप्रिय मत 3023 ल्याएर विजय हुनुभएको छ भने शर्माले 1984 मत पाएर विजय हुनुभएको छ। थापा डाक्टर शेखर कोइरालाको समूहबाट उम्मेदवार बन्नुभएको हो भने शर्मा प्रकाशमान सिंहको समूहबाट उम्मेदवार बन्नुभएको थियो। प्रयास त्यसमा रहन्छ। यो अधिवेशनको क्रममा हाम्रो पार्टीको सदस्यता नलिनु भएको थुप्रै साथीहरूले महामन्त्रीको उम्मेदवार हुँदै गर्दा शुभेच्छा प्रकट गर्नुभयो र आज निर्वाचनको मतगणना हुँदै गर्दा अत्यन्त चासो राखेर यो एउटा आम निर्वाचन जस्तै
यो निर्वाचनमा महामन्त्रीको नतिजा के आउला, जिम्मेवारी प्राप्त होला कि नहोला भनेर जुन शुभेच्छा प्रकट गर्नुभयो, उहाँहरूप्रति पनि एकदमै आभारी छु। र यसले मलाई एउटा ठुलो भरोसा के कुरामा दिएको छ भने मैले भन्दै आएको कि नेपाली कांग्रेस पार्टीलाई अब हामी जति सदस्य छौँ त्यो बिचमा मात्रै यसलाई सीमित राख्नु हुँदैन। यो पार्टीलाई देखिने, सुनिने, बुझिने र सबैभन्दा ठुलो कुरा भरोसा गर्न सकिने, खास गरिकन नौजवानहरू जसले यत्रो ठुलो परिवर्तन पछाडि पनि नेपालको राजनीति, नेपालको राजनीतिक दल नेतृत्वप्रति भरोसा राख्न सकिरहेका छैनन्, उनीहरूलाई भरोसा दिने। राजनीतिक दल भन्न साथै त्यो संस्थाप्रतिको माया नभएको, स्नेह नभएको, नेता भनेर भन्न साथै उप्रति एउटा पनि भरोसा नभएको जुन स्थिति छ, त्यो कुरा बदल्न सकिन्छ भन्ने कुरा आज साथीहरूले राख्नुभएको एउटा चासोबाट मलाई त्यसले एउटा विश्वास दिलाएको छ। र आज नेपाली कांग्रेसको यो पार्टी कार्यालयमा महामन्त्रीको रूपमा मैले आज जुन एउटा जिम्मेवारी प्राप्त गरेको छु, यो जिम्मेवारी इमान्दारितापूर्वक निर्वाह गर्छु। मैले मेरो महाधिवेशन प्रतिनिधि साथीलाई जुन कुरा भनेको छु कि मलाई विश्वास गर्ने साथीहरूले मलाई यो जिम्मेवारी दिइसके पछाडि मैले तपाईहरुलाई एक दिन पनि गलत व्यक्तिलाई छानेछु भन्ने अवस्था आउन दिन्न भनेर भनेको थिएँ। म त्यो कुरामा पनि इमान्दारितापूर्वक काम गर्छु। म एउटा परिणाम आइसकेपछि अधिवेशनमा आएका कतिपय तिक्ततालाई बिर्सने, पार्टीलाई एकताबद्ध बनाउने, सुदृढ बनाउने र पार्टीमा नजोडिएका साथीहरूलाई पार्टीमा जोड्नको लागि उत्प्रेरित गर्ने। र मैले सबैभन्दा मेरो यति मात्रै कुरा छ कि मलाई नेता कुमार थापाले या विश्वप्रकाश शर्माले काम गर्दै गर्दा मलाई लाग्छ देशले एउटा हल बाँधिएर, जोडी बाँधिएर यदि काम गरौँ भन्ने चाहिँ अपेक्षा राखेको छ। त्यो अपेक्षालाई पुरा गर्ने ढङ्गले हामी कार्य गर्छौँ। र मैले साथीहरूलाई भन्दै गर्दाखेरि यो उम्मेदवारी पछाडिको, विजय पछिको मैले सबैलाई धन्यवाद ज्ञापन गरेको छु, सबैलाई श्रद्धा प्रकट गरेको छु, सबैलाई सम्मान प्रकट गरेको छु। मिडियाका साथीहरूले निरन्तर रूपमा जे समाचार सम्प्रेषण गरिरहनु भयो, वडा तहदेखि केन्द्रीय महाधिवेशनसम्म मिडियाका साथीहरूलाई मैले पार्टीको तर्फबाट बधाई ज्ञापन गरेको छु। निर्वाचन, केन्द्रीय निर्वाचन समिति र देशभरिका निर्वाचन समितिहरूमा कार्यका लागि मैले बधाई ज्ञापन गरेको छु। र मैले पहिलाभन्दा अझै संयमित, पहिलाभन्दा अझै धैर्य राख्नु, पहिलाभन्दा अझै विनम्र हुनु, पहिलाभन्दा अझै मेहनती बन्नु र विश्वप्रकाश शर्माले एउटा प्रतिस्पर्धाबाट परिणाम हासिल गर्दै गर्दा जसको मैले मत जितेँ होला, ती साथीहरूको मतलाई कदर गर्दै गर्दा मैले भन्दा फरक वचनले मत प्राप्त गर्नुभयो, ती मतहरूको पनि मन जित्ने प्रयत्न गरेर कार्य गरिरहेको छ। अब प्रतिस्पर्धा सकिएको छ, प्रतिस्पर्धापछि अब काममा प्रतिस्पर्धा छ। अब हामी आज साँझ अहिले 5 बजेको मिडियाको साथीहरूलाई निमन्त्रण गर्न चाहन्छु। सुन्दरीजन खालको क्षमता यस पार्टीलाई रूपान्तरित बनाउने सङ्कल्प आज शहीदहरूलाई सम्झेर म लिन चाहन्छु। यसैगरी सभापति शेरबहादुर देउवाको पक्षबाट उम्मेदवार बन्नुभएका डाक्टर प्रकाश शरण महतले 1550 मत प्राप्त गर्नुभएको छ भने प्रदीप पौडेलले 1409 मत ल्याएर चौथो बन्नुभएको छ। कोइराला पक्षबाटै उम्मेदवारी दिनुभएका डाक्टर मृगेन रिजालले 809 मत र विमलेन्द्र निधि समूहबाट उम्मेदवार बन्नुभएका राजाराम कार्कीले 107 मत ल्याउनु भएको छ। सभापति र उपसभापतिको भने मतगणना भइसकेको छ। रक्षा मन्त्री डाक्टर मृगेन रिजालले राजीनामा दिनुभएको छ। नेपाली कांग्रेसको 14औं महाधिवेशनमा महामन्त्री पदमा पराजित भएपछि रिजालले बिहिबार दिउँसो प्रधानमन्त्री शेरबहादुर देउवा समक्ष राजीनामा बुझाउनु भएको हो। नेपाली कांग्रेसको 14औं राष्ट्रिय महाधिवेशनको निर्वाचन परिणामले पार्टीभित्र मेरो समर्थनको आधार अत्यन्त संकुचित भएको प्रश्न छ। रिजालले प्रधानमन्त्री देउवालाई बुझाउनु भएको राजीनामा पत्रमा लेख्नु भएको छ। यस कुरालाई हृदयंगम गर्दै मैले रक्षा मन्त्री पदमा रहिरहनु नैतिक रूपमा उपयुक्त हुन्न, तसर्थ रक्षा मन्त्री पदबाट राजीनामा दिएको छु। रिजालले मन्त्रीको जिम्मेवारीमा रहेर राष्ट्रको सेवा गर्ने अवसर दिएको भन्दै प्रधानमन्त्रीलाई धन्यवाद दिनुभएको छ। मन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबार काठमाडौँ विषय रक्षा मन्त्री पदबाट राजीनामा दिएको बारे महोदय, नेपाली कांग्रेसको 14औं राष्ट्रिय महाधिवेशनको निर्वाचन परिणामले पार्टीभित्र मेरो समर्थनको आधार अत्यन्त संकुचित भएको स्पष्ट छ। यस कुरालाई हृदयंगम गर्दा मैले रक्षा मन्त्री पदमा रहिरहनु नैतिक रूपमा उपयुक्त हुन्न, तसर्थ रक्षा मन्त्री पदबाट राजीनामा दिएको छु। रक्षा मन्त्रीको जिम्मेवारीमा रही राष्ट्रको सेवा गर्ने अवसर दिनुभएकोमा हार्दिक आभार व्यक्त गर्दछु। भवदीय मिनेन्द्र प्रसाद रिजाल। यो महाधिवेशनको परिणामले त्यो पुँजी मसँग रहेन।
त्यसैले राजनीतिक पुँजी नहुँदाखेरि मैले आफूले गर्न चाहेको र गर्नुपर्ने नेपाली काङ्ग्रेसले गर्नुपर्ने नेपाली काङ्ग्रेस एउटा व्यक्तिले गर्नुपर्ने कामका लागि मलाई त्यो पुँजी उपलब्ध नहुँदाखेरि मेरा प्रयासहरू निरर्थक हुनेछन् भन्ने लागेर पनि निर्णय गरेँ हुँ। नेपाली काङ्ग्रेसको राष्ट्रिय महाधिवेशन 14औं राष्ट्रिय महाधिवेशनले निर्वाचित गरेको नेतृत्वले मलाई एउटा काङ्ग्रेसको सदस्यका रूपमा जसरी उपयोग गर्न चाहन्छ त्यो मलाई चित्त बुझ्यो, मेरो लागि उचित भयो भने त्यही किसिमले मैले अगाडि बढ्ने हो, होइन भने मैले आफ्नो बाटो आफै रोज्दै जाने हो नि त। म काङ्ग्रेस हुँ, बिपी कोइरालाको पार्टीको मान्छे हुँ। सानो केटाकेटीदेखि 25 सालमा बिपी कोइराला जेलबाट छुटेर निस्कँदाखेरि एयरपोर्टमा स्वागत गर्न गएँ। त्यो बेलादेखि बिपी कोइरालालाई आफ्नो आदर्श माने। आजको दिनमा पनि बिपी कोइरालालाई सम्झिँदाखेरि त्यतिकै बढी ऊर्जा मेरो मनमा मस्तिष्कमा सञ्चारित हुन्छ। त्यसैले मैले आउने दिनमा काम गर्दाखेरि पनि त्यो ऊर्जा कुनै पनि दिनमा कम नहुने गरी काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। जुनसुकै ठाउँमा बसेर काम गरौँ, राजनीतिमा रहौँ नरहौँ। मैले चुनावी मैदानमा रहनुभएका मन्त्री रिजालले प्रारम्भिक मत परिणामलाई दृष्टिगत गर्दै राजीनामाको घोषणा गर्नुभएको थियो। काङ्ग्रेस महामन्त्रीमा गगन थापा र विश्व प्रकाश शर्मा विजय भए लगत्तै महामन्त्रीका प्रत्याशी रक्षामन्त्री रिजालको राजीनामा आएको हो। उहाँले कसैको दबाव नभएर नैतिकताको आधारमा राजीनामा दिएको बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले आगामी पुस 3 गते भित्र पदाधिकारी चयन गरिसक्ने प्रदेश समितिलाई निर्देशन दिएको छ। मन्सिर 25 गते उद्घाटन गरिएको 10 प्रदेशका सम्मेलनले कार्यसमिति निर्वाचित गरे पनि केही प्रदेशले पदाधिकारीको निर्वाचित गर्न नसकेपछि यस्तो निर्देशन दिएको हो। माओवादीले आगामी पुस 11 देखि 13 गतेसम्म काठमाडौँमा राष्ट्रिय सम्मेलनको आयोजना गर्न लागेको छ। त्यसैगरी नै प्रदेशका पदाधिकारी टुङ्गो लगाउने निर्देशन दिएको छ। थाई समिति सदस्य हरिबोल गजुरेलले प्रदेश 2 ले समय मागेका कारण पनि ढिलाइ हुन पुगेको बताउनुभयो। पुस 3 गतेसम्म सम्पन्न हुनेछ। माओवादी केन्द्रका 7 भौगोलिक र 2 गैर भौगोलिक प्रदेश समिति गरी 9 मध्ये 6 वटा अध्यक्ष सहित पदाधिकारीमा विवाद हुँदा टुङ्गो लागेको छैन। माओवादी केन्द्रका केन्द्रीय निर्वाचन आयोगका सदस्य विष्णु पुकार श्रेष्ठका अनुसार बागमती प्रदेश 1, बागमती सुदूरपश्चिम लुम्बिनी प्रदेशमा प्रदेश कार्य समिति मात्र निर्वाचित भएको छ। पदाधिकारी चयन भएको छैन। प्रदेश 2 मा सम्मेलन उद्घाटन भए पनि बन्द सत्र सुरु नै भएको छैन। गण्डकी, कर्णाली र सम्पर्क समन्वय विशेष समितिले प्रदेशमा अध्यक्ष टुङ्गो लागेको छ। अन्य पदाधिकारी टुङ्गो लागेको छैन। गण्डकीमा गायत्री गुरुङ, कर्णालीमा विमला केसी, सम्पर्क समन्वयमा श्री कृष्ण अधिकारी अध्यक्ष चुनिएका छन्। अन्य पदाधिकारी चयन बाँकी नै छ। उपत्यका विशेष समितिले मात्र अध्यक्ष जगत सिमखडा सहित पदाधिकारी र कार्य समितिको चयन गरेको छ। प्रदेश 1 को अध्यक्षमा सुरेश कुमार राई, हेमराज भण्डारी, सुदन किराती, इन्द्र आङबोहङ दावी गरेपछि सर्वसम्मत हुन सकेको छैन। बागमती प्रदेशका अध्यक्षका लागि प्रदेश समितिमा रहेका सरल सहयात्री पौडेल, दीनानाथ गौतम, डीपी ढकाल, विदुर खड्काले दावी गर्नुभएको छ। अध्यक्षमा सर्वसम्मत नभए पनि निर्वाचित प्रदेश समितिमा मतदान गरेर टुङ्गो लगाउनु पर्ने व्यवस्था छ। लुम्बिनीमा अध्यक्षका लागि केन्द्रीय सदस्य हेमराज शर्मा, डायमन्ड र दीपेन्द्र पुनसिजलले दावी गर्नुभएको छ। सुदूरपश्चिम प्रदेशका अध्यक्षमा हरिराम चौधरी र नगेन्द्र कुमारले दावीको रहेको बताइएको छ। निर्वाचन आयोगले आगामी माघ 12 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि मतदान केन्द्र निर्धारण गरेको छ। आयोगका अनुसार प्रदेश 1 मा 2 र अन्य 6 वटा प्रदेशमा 1-1 वटा मतदान केन्द्रभित्र 2-2 वटा मतदान केन्द्र रहने गरी 8 वटा मतदान स्थलमा 14 वटा मतदान केन्द्रहरू निर्धारण गरेको छ। आयोगका अनुसार निर्वाचनका लागि प्रदेश सभा सदस्यहरू 532 तथा पालिका प्रमुख र उपप्रमुखहरू 1493 गरी कुल 2025 मतदाता हुनेछन्। प्रदेश 1 मा पालिका प्रमुख तथा उपप्रमुखका लागि विराटनगर स्थित प्रदेश निर्वाचन कार्यालय र प्रदेश सभा सदस्यहरूका लागि बाली संरक्षण प्रयोगशाला मतदान स्थल तोकिएको छ। त्यसैगरी प्रदेश 2 मा महेन्द्र नारायण निधि भवन, बागमती प्रदेशमा औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको सभागृह, गण्डकी प्रदेशमा पोखरा स्थित प्रदेश निर्वाचन कार्यालय, लुम्बिनी प्रदेशका लागि दाङ स्थित कर्मचारी मिलन केन्द्र, कर्णाली प्रदेशका लागि सुर्खेत स्थित प्रदेश निर्वाचन कार्यालय र सुदूरपश्चिम प्रदेशका लागि धनगढी
स्थित प्रदेशसभा भवनमा मतदान केन्द्र रहने आयोगले जनाएको छ। कुनै बेला भेरी अस्पतालमा ठाउँ नभएर कोभिडका बिरामीलाई बरन्डादेखि चौरसम्म राखेर उपचार गर्नुपर्ने थियो, तर हाल आएर 2 जना मात्र संक्रमित भर्ना छन्। पश्चिम नेपालका कर्णाली, सुदूरपश्चिम र लुम्बिनीका धेरै जिल्लाका गम्भीर संक्रमितका उपचार हुँदै आएको नेपालगञ्ज स्थित भेरी अस्पताल अहिले हालसम्मकै सबैभन्दा कम 2 जना मात्र संक्रमित उपचार भइरहेको छ। जिल्ला कोभिड व्यवस्थापन केन्द्र बाँकेका अनुसार पछिल्लो समय संक्रमित हुनेको संख्या कम हुँदै गएपछि अस्पताल पुग्ने पनि घट्दै गएका छन्। अब निको हुने 2 जना मात्र बाँकी रहेको अस्पतालले जनाएको छ। 2 जना संक्रमित पनि निको भएर घर फर्किएमा अस्पताल कोभिड बिरामीबाट खाली हुने बाँकेका कोरोना फोकल पर्सन तेज ओलीले बताउनुभयो। हाल आएर संक्रमित थपिने क्रम निकै कम भएको जनाउँदै बिहिबार जिल्लामा 3 जना संक्रमित थपिएकोमा सबैको अवस्था सामान्य रहेको उहाँले बताउनुभयो। अस्पतालमा बिरामीको संख्या 0 पुग्न लागेको पनि ओमिक्रोनको त्रास रहेकोले सचेत रहनुपर्ने चिकित्सकले जनाएका छन्। मास्क लगाउने, सामाजिक दूरी पालन गर्ने, सरसफाइमा ध्यान दिने, सेनिटाइजरको प्रयोग गर्ने कुरालाई निरन्तरता दिनुपर्ने नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल नेपालगञ्जका सहनिर्देशक डाक्टर रोमन किदवाईले बताउनुभयो। अब आर्थिक समाचार। भारत सरकारले निर्माण गर्ने जयनगर बर्दिवास रेलमार्ग अन्तर्गत बिजलपुरा बर्दिवास सडक खण्डको जग्गा मुआवजा निर्धारण सकिएको छ। भारत सरकारले धनुषा जिल्लाको कुर्थाबाट महोत्तरी को बिजलपुरासम्म रेलमार्ग निर्माण गरिरहँदा त्योभन्दा अगाडि खण्डमा पनि निर्माण स्थल खाली गरिएको हो। पहिले बिजलपुरादेखि बर्दिवास सडक खण्डमा जग्गा प्राप्तिको समस्या रहेको रेल विभागका महानिर्देशक दीपक कुमार भट्टराईले बताउनुभयो। अहिले जग्गाको मूल्य निर्धारण भइसकेको छ। बर्दिवास स्टेशनको जग्गा प्राप्ति गरिएको उहाँले बताउनुभयो। उहाँले जग्गाको मुआवजा निर्धारण भएको छ, अब जग्गा छुट्याउनुपर्छ। विभागले जग्गा छुट्याइरहँदा भारतीय पक्षले ट्र्याक बनाउने तयारी गरेको छ। जिल्ला प्रशासन कार्यालयमा रहेको मुआवजा निर्धारण समितिले जग्गा मुआवजा निर्धारण गरेको हो। सरकारले भारत सरकारसँग 1 दशक पहिले गरेको सम्झौता अनुसार सो रेलमार्ग निर्माण अघि बढाएको छ। भारतको जयनगरदेखि धनुषाको कुर्थासम्म रेलमार्ग निर्माण 2 वर्ष पहिला नै सम्पन्न भएको थियो। सरकारले गत वर्ष नै सो मार्गमा चलाउनको लागि रेल सेट खरिद गरेको थियो। भारतको जयनगरबाट धनुषाको कुर्थासम्म 35 किलोमिटर लम्बाइको यो रेलमार्ग बिजलपुरा हुँदै बर्दिवाससम्म विस्तार हुनेछ। कुर्थाबाट बिजलपुरा खण्ड 17 किलोमिटर समेत गरेर जयनगर बिजलपुरा 52 किलोमिटर रहेको छ। जयनगर कुर्था रेलमार्ग निर्माणका लागि सरकारले भारत सरकारसँग सन् 2010 मा सम्झौता गरेको थियो। त्यसको 1.5 वर्षपछिबाट काम सुरु भएको थियो। भारत सरकारको आर्थिक र प्राविधिक सहयोगमा सीमा क्षेत्रमा 5 स्थानमा रेलमार्ग निर्माण सुरु भएको थियो। तीमध्ये जयनगर, कुर्था, विराटनगर, जोगबन्नी बाहेक अरू 3 स्थानमा निर्माणको काम सुरु हुन सकेको छैन। भारत सरकारसँगको सम्झौता अनुसार नै विराटनगरबाट बत्नासम्म निर्माण अघि बढेको भए पनि सम्पन्न भइसकेको छैन। सीमा क्षेत्रमा निर्माण गर्ने भनिएको अरू 3 रेलमार्गमा जलपाइगुडी, काकरभिट्टा, नौतहनमा, भैरवा, नेपालगञ्ज रोड, नेपालगञ्ज रहेका छन्। वैदेशिक रोजगारमा जाने नेपालीको वैधानिक प्रणालीबाट पठाउने रेमिटान्समा आएको कमी चुलिएको आयात तथा पर्यटक आगमनमा सुधार हुन नसकेसँगै मुलुकको शोधान्तर स्थिति ऋणात्मक भएको छ। नेपाल राष्ट्र बैंकले बुधबार सार्वजनिक गरेको आर्थिक वर्ष 78-79 को 4 महिना साउन कार्तिकको तथ्याङ्क अनुसार शोधान्तर स्थिति 150 अर्ब 38 करोड रुपियाँले घाटामा रहेको छ। शोधान्तर स्थिति ऋणात्मक हुनु भनेको मुलुकले वैदेशिक आम्दानी भन्दा बढी खर्च गरेको अवस्था हो। राष्ट्र बैंक अनुसार वस्तु तथा सेवाको आयात बढ्ने, रेमिटान्स र वैदेशिक अनुदान घटेका कारण चाप बाह्य क्षेत्रमा परेको हो। तथ्याङ्क अनुसार गत आर्थिक वर्षको यसै अवधिको तुलनामा बाह्य क्षेत्रको संकट निकै गहिरिएको देखिन्छ, किनकि गत आर्थिक वर्षको यो अवधिमा शोधान्तर स्थिति 110 अर्ब 65 करोड रुपियाँ बचतमा रहेको छ। यस अवधिमा चालु खाता 223 अर्ब 19 करोड रुपियाँ घाटामा रहेको देखिएको छ। देशभित्र आउने कुल विदेशी मुद्रा र बाहिरिने मुद्रा बीचको अन्तर नै चालु खाता हो। विदेशी मुद्रा धेरै भित्रिने, कम बाहिरिने भयो भने बचतमा रहन्छ। यस विपरीत कम भित्रिने र धेरै बाहिरिए घाटामा जान्छ। निश्चित समय अवधिभित्र आवासीय र गैर आवासीय व्यक्ति र संस्था बीच भएको चालु प्राकृतिक आर्थिक कारोबारहरू सारांश चालु खाता सन्तुलन हो। निर्यात, प्रत्यक्ष वैदेशिक लगानी, रेमिटान्स आदिको रूपमा विदेशी मुद्रा भित्री रहेको हुन्छ। त्यस्तै पेट्रोलियम पदार्थ आयातका साधन, औद्योगिक सामग्री आदिको आयातमा विदेशी मुद्रा बाहिरिएको हुन्छ। तथ्याङ्क अनुसार अघिल्लो आर्थिक वर्षको यस अवधिमा
चालू खाता 19 अर्ब 1 करोड बचत थियो। यस अवधिमा प्रत्यक्ष वैदेशिक लगानी भने 77% बढेर 6 अर्ब 63 करोड पुगेको छ। अघिल्लो वर्ष यस्तो लगानी 3 अर्ब 75 करोड रुपियाँ मात्र थियो। नेपाल राष्ट्र बैंकको तथ्याङ्क अनुसार विदेशी विनिमय सञ्चितमा समेत कमी आएको छ। अहिले नेपालसँग 1244 अर्ब 85 करोड रुपियाँ विदेशी विनिमय सञ्चित छ। यो असार मसान्तता 11% कम हो। यो सञ्चितले नेपालको 7.9 महिनाको वस्तु आयात र 7.2 महिनाको वस्तु तथा सेवा आयात धान्न पुग्छ। चालू आर्थिक वर्षको कार्तिक मसान्तसम्म पनि रेमिटान्स घट्ने दर नरोकिएको नेपाल राष्ट्र बैंकले जनाएको छ। केन्द्रीय बैंकको 4 महिनाको विवरण अनुसार विप्रेषण प्रवाह गत वर्षको भन्दा 60.5%ले घटेको छ। यो आर्थिक वर्षको 3 खर्ब 12 अर्ब 42 करोड रुपियाँ रेमिटान्स नेपाल भित्रिएको छ, जुन गत आर्थिक वर्षको भन्दा 60.5%ले कमी हो। आर्थिक वर्ष 77-78 को समीक्षा अवधिमा 3 खर्ब 37 अर्ब 82 करोड रुपियाँ रेमिटान्स भित्रिएको थियो। चालू आर्थिक वर्षको कार्तिक महिनामा मात्रै जम्मा 73 अर्ब रुपियाँ रेमिटान्स भित्रिएको राष्ट्र बैंकको विवरणमा उल्लेख छ। असोज महिनामा झन्डै 84 अर्ब रुपियाँ रेमिटान्स भित्रिएको थियो, जुन अघिल्लो महिना भन्दा 9 अर्ब बढीले कम हो। कार्तिकसम्म वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति लिने नेपालीको संख्या बढेर 96,382 पुगेको केन्द्रीय बैंकले जनाएको छ। गत आर्थिक वर्षको समीक्षा अवधिमा यस्तो संख्या 95.7%ले घटेको थियो। यसै गरी वैदेशिक रोजगारीका लागि पुनः श्रम स्वीकृति लिने नेपालीको संख्या समीक्षा अवधिमा 249.1%ले वृद्धि भई 59,723 पुगेको छ। गत आर्थिक वर्षको सोही अवधिमा यस्तो संख्या 78.9%ले घटेको थियो। अब अन्तर्राष्ट्रिय समाचार। भारतका रक्षा मन्त्री राजनाथ सिंहले नेपालसँगको सुमधुर सम्बन्ध कायम राख्न आवश्यक परे आफूहरू शिर झुकाउन पनि तयार रहेको बताउनु भएको छ। नेपालसँग भारतको सम्बन्ध बिगार्न चाहने शक्तिहरू सक्रिय रहेको उल्लेख गर्दै भारतीय रक्षा मन्त्री सिंहले तर आफ्नो छिमेकीको सम्बन्ध कुनै हालतमा टुट्न नदिने बताउनु भएको छ। नेपालसँग भारतको सम्बन्ध बिगार्न चाहने शक्तिहरू रहेका छन्। सरकारको प्रतिनिधिको हैसियतमा म भन्न चाहन्छु, हामीले हाम्रो शिर झुकाउनु पर्यो भने झुकाउँछौँ, तर हामी हाम्रो छिमेकी नेपालसँग सम्बन्ध टुट्न दिँदैनौँ। उत्तराखण्डमा आयोजित कार्यक्रममा सिंहले भन्नुभयो, नयाँ नक्सा र तुइन काण्डका कारण नेपाल भारत बीच सम्बन्ध चिसिरहेको बेला भारतीय रक्षा मन्त्री सिंहको यस्तो अभिव्यक्ति आएको हो। अफगानिस्तानमा थप 80 लाख मानिस भोकमरीको जोखिममा रहेको भन्दै बेलायतका 15 सङ्घ संस्थाले तत्काल मानवीय सहायताका लागि अपिल गरेका छन्। सेभ द चिल्ड्रेन, इस्लामिक रिलिफ, ब्रिटिश रेड क्रस सहित 15 सङ्घ संस्थाले अफगानिस्तानका सर्वसाधारणको जीवन रक्षाका लागि अपिल गरेका हुन्। लामो समयको युद्धका कारण उत्पन्न परिस्थितिले अहिले पनि अफगानिस्तानका 2 करोड 20 लाख सर्वसाधारणले भोकमरीको सामना गरिरहेको उनीहरूले बताएका छन्। जाडो मौसममा अफगानिस्तानका 5 वर्ष मुनिका 10 लाख बालबालिकाको ज्यान जान सक्ने चेतावनी ती सङ्घ संस्थाले दिएका छन्। करिब 30 लाख बालबालिकाको कुपोषणको जोखिम रहेको जनाएको छ। ठूलो मानवीय क्षति रोक्न र कयौं बालबालिकाको रक्षा गर्न पनि विश्व समुदायको ध्यान केन्द्रित हुन जरुरी रहेको उनीहरूले बताएका छन्। विश्व स्वास्थ्य संगठन WHO ले नयाँ कोभिड भेरिएन्ट ओमिक्रोन विश्वका धेरै जसो देशमा पुगिसकेको हुन सक्ने बताएको छ। अहिलेसम्म 77 वटा देशमा ओमिक्रोन भेरिएन्ट पुष्टि भएको छ। ओमिक्रोन निकै उत्परिवर्तित भेरिएन्ट भएकोले तीव्र गतिमा फैलिरहेको र अरू धेरै देशमा पुगेको हुन सक्ने WHO को प्रमुख डाक्टर टेड्रोस एडहानोम ग्रेवार्ससले बताउनुभयो। उहाँले ओमिक्रोनलाई कम आँखिएमा आफू चिन्तित बनेको पनि बताउनु भएको बीबीसीले जनाएको छ। ओमिक्रोनको फैलावट यसअघि कुनै भेरिएन्टमा नदेखिएको दर भइरहेको भन्दै उहाँले ओमिक्रोनले कम गम्भीर रोग निम्त्याउने भए पनि यसले कमजोर स्वास्थ्य प्रणालीका लागि चाप बन्न सक्ने बताउनुभयो। ओमिक्रोन भेरिएन्ट सबैभन्दा पहिले दक्षिण अफ्रिकामा पहिचान गरिएको थियो। यससँगै कयौं देशले दक्षिण अफ्रिका र उसका छिमेकी देशसँग यात्रा प्रतिबन्ध लगाए पनि संक्रमण भने फैलिन रोकिएको छैन।
अब खेलकुद समाचार। धनगढीमा प्रधानमन्त्री कप राष्ट्रिय टी20 महिला क्रिकेट प्रतियोगिता आयोजना हुने भएको छ। नेपाल क्रिकेट संघको आयोजना तथा सुदूरपश्चिम प्रदेश क्रिकेट संघको सह आयोजनामा पुस 3 गतेबाट धनगढीमा फ्लप क्रिकेट मैदानमा प्रतियोगिता हुने लागेको हो। राष्ट्रिय खेलकुद परिषद आर्थिक सहयोग हुने लागेको क्रिकेट प्रतियोगितामा 7 प्रदेश र 1 विभागीय गरी 8 टिम सहभागी हुने सुदूरपश्चिम प्रदेश क्रिकेट संघका अध्यक्ष हरि रेग्मीले जानकारी दिनुभयो। यो प्रतियोगितालाई सभ्य र भव्य रूपमा सम्पन्न गराउनका निमित्त म सम्पूर्ण सुदूरपश्चिमवासी दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार साथी, विभिन्न सङ्घ संस्थाहरूलाई सहयोग गर्नका लागि म हार्दिक अपिल पनि गर्न चाहन्छु। र यो हाम्रो टाइसिट समेत तयार भइसकेको तपाईँहरूलाई त्यहाँ वितरण भइसकेको कुरा पनि जानकारी गराउन चाहन्छु। यसमा चाहिँ 8वटा टिम सहभागी हुनेछन्। 7वटा प्रदेशको 7वटा टिम र एउटा एपिएफको सशस्त्र प्रहरी क्लबको एउटा टिम हुनेछ। 8वटा टिम यो 3 गतेबाट 11 गतेसम्म सञ्चालन हुनेछ। 3 गते 9 बजी हामी यसको उद्घाटन समारोह भव्य रूपमा सम्पन्न गर्ने हामी तयारी गरिरहेका छौँ। हाम्रो लगभग 80% हाम्रो मैदानदेखि विभिन्न चाहिँ व्यवस्थापनको तयारी भइसकेको छ। अब भोलिभित्र हामी सबै काम सम्पन्न गर्ने कुरा पनि म जानकारी गराउन चाहन्छु। यो पूर्ण क्रिकेट खेलाडीहरूमा उत्साह थपिएको छ। यसबाट हामी यसको पूर्वाधारमा पनि केही बेनिफिट दिने सम्भावना छ हामीसँग, किनभने यो मैदान बाहिरका पनि थुप्रै सामग्रीहरू हामीले चाहिँ व्यवस्थापन गरेका छौँ। अहिले भोलिका दिनमा यस्ता राष्ट्रिय लेभलका प्रतियोगिताहरू सञ्चालन गर्नका निमित्त आवश्यक चाहिँ खेलकुद सामग्रीहरू लगायत त्यो क्षेत्रमा चाहिँ क्रिकेटको चाहिँ खेल क्षेत्रमा प्रयोग हुने विभिन्न सामानहरू हामीले को व्यवस्थापन गर्न हामीले यो प्रतियोगिताले चाहिँ सहयोग पुगेको छ। र खेलाडीहरूको सन्दर्भमा लामो समयदेखि राष्ट्रिय स्तरको प्रतियोगिता आफ्नै चाहिँ घाइसी खेल मैदानमा खेल्न पाउँदा हाम्रो क्षेत्रका खेलाडीहरू पनि असाध्यै उत्साहित छन्। खेल 8 दिनसम्म चल्ने आयोजकले जनाएको छ। प्रतियोगितामा प्रथम हुने टिमले 5 लाख, द्वितीयले 3 लाख पुरस्कार पाउनेछन्। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।